नमस्कार। तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। देशका सबै अस्पताललाई कुल शय्याको 10% छुट्याई विपन्न, असहाय, बेवारिसे बिरामीको निःशुल्क उपचार गराउन स्वास्थ्य मन्त्रालयको निर्देशन। आर्थिक मन्दीका कारण कृषि व्यवसाय गर्ने व्यवसायीलाई तत्कालको सङ्कटबाट बचाउन उल्लेखित उपचारात्मक विधि प्रक्रिया अपनाउन व्यास नगरपालिकाको आग्रह। र गण्डकी प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिका र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई ओपीडी र प्रयोगशाला सेवा निःशुल्क दिने घोषणा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले राष्ट्रपति रामचन्द्र पौडेलले गत बुधबार प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताएका छन्। राष्ट्रपति पौडेलले गैर संवैधानिक रूपमा नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले रिट दायर गरेका थिए। उक्त रिटमाथि आइतबार सुनवाई गर्दै सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ भने अन्तरिम आदेशका लागि दुवै पक्षलाई बोलाएको छ। त्यस्तै विपक्षी राष्ट्रपति कार्यालय लगायतका नाममा कारण देखावा आदेश पनि जारी गरिएको सर्वोच्च अदालतले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753 वटै स्थानीय तह र देशका सबै अस्पताललाई कुल शय्याको 10% छुट्याई बेवारिसे बिरामीको निःशुल्क उपचार गराउन निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले 753 वटै स्थानीय तह र सबै सरकारी, सामुदायिक तथा निजी अस्पताललाई आज छुट्टा-छुट्टै पत्राचार गरी कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीका लागि शय्या छुट्याई निःशुल्क उपचारको व्यवस्था गराउन निर्देशन दिएका हुन्। यसअघि मन्त्रालयले 2 पटक ती अस्पताललाई निःशुल्क उपचार गराउन निर्देशन दिइसकेको छ। स्थानीय तहलाई निःशुल्क उपचारको व्यवस्थामा समन्वय गरिदिन हुन निर्देशन दिएको छ। पत्रमा ऐन तथा मापदण्डमा भएको विपन्न, असहाय, बेवारिसे बिरामीको सिफारिस सम्बन्धित स्थानीय तहको वडा कार्यालयबाट गर्ने गराउने र सो सिफारिसका आधारमा गरीब पहिचान परिचय पत्र समेतलाई आधार मानि कुल शय्याको 10% बिरामीको निःशुल्क उपचार अनिवार्य गर्न गराउन अनुरोध गरिएको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 मा भएको व्यवस्था बमोजिम मन्त्रालयबाट स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि 10% शय्या छुट्याई निःशुल्क उपचार अनिवार्य रूपमा गराउनु पर्नेछ भनी उल्लेख गरिएको छ। मन्त्रालयले कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीको निःशुल्क उपचार गराए नगराएको नियमित अनुगमन हुने जनाएको छ। शनिबार स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले पनि अस्पताल अनुगमनका क्रममा 10% शय्या निःशुल्क उपचार गर्न निर्देशन दिएका थिए। विद्यमान आर्थिक सङ्कट मन्दीका कारणले नगरपालिका भित्र कृषि व्यवसाय गर्ने उद्यमीहरूलाई बैंक तथा वित्तीय संस्थाले कर्जा बुझाउन पटक पटक सूचना दिए मानसिक रूपमा दुःख दिएको भन्दै व्यवसायीहरूको गुनासोपछि व्यास नगरपालिकाले ध्यानकर्षण भएको जनाएको छ। नगर प्रमुख वैकुण्ठ न्यौपानेद्वारा हस्ताक्षरित ध्यानकर्षण पत्रमा स्वदेशमै कृषि उद्यम गरौं र कृषि उत्पादनमा राष्ट्रलाई आत्मनिर्भर बनाऊ भन्ने राष्ट्रिय भावनाबाट अभिप्रेरित भई यस नगरपालिका भित्र विभिन्न कृषि तथा पशुपन्छी जन्य व्यवसाय गर्दै आएका व्यवसायी मर्कामा परेको उल्लेख छ।
व्यवसायिक, कृषकहरू, बैंक तथा वित्तीय संस्थाहरू र अन्य सरोकारवाला निकायहरू बीच यस नगरपालिकाको समन्वय तथा सहजीकरणमा विभिन्न मितिमा भएका भेला, बैठक र अन्तर्क्रियाबाट कोभिड महामारी, आर्थिक मन्दी र बैंकिङ समस्याको चपेटामा परि व्यवसायिक कृषकहरूको स्थिति अत्यन्त दयनीय बन्दै गएको समेत ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। कृषि फर्महरू रित्तिँदै बन्द हुँदै गएका र कृषकहरूद्वारा ऋण तिर्न नसकी आत्महत्याको श्रृङ्खला बढ्दै गएको विकराल मानवीय अवस्थालाई मध्यनजर गर्दै स्थानीय सरकारद्वारा आफ्नो नगरवासीको जीवधनको संरक्षण गर्नुपर्ने अभिभावकीय कर्तव्य र जिम्मेवारीको महसुस भएको विज्ञप्तिमा उल्लेख छ। कृषकहरूबाट बैंक तथा वित्तीय संस्थाहरूबाट राष्ट्र बैंकको नीति निर्देशनलाई पालना गर्दै साबिक बैंक कर्जालाई अनिवार्य पुनः कर्जा पुनर्तालिकीकरण पुनर्संरचनाको सुविधा प्रदान गरिदिनु हुन ध्यानाकर्षण पत्रमा अनुरोध गरिएको छ। व्यवसाय तथा व्यवसायीलाई तत्कालको सङ्कटबाट बचाउन उल्लिखित उपचारात्मक विधि प्रक्रिया नअपनाई अमानवीय असुली, लिलामी तथा कालो सूचीमा राख्ने प्रक्रिया नअपनाउनु हुन र उपचारात्मक विधिका लागि आफ्ना तालुक कार्यालयसँग समन्वय गराउनु हुन नगर प्रमुख नेउपानेद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्रमा उल्लेख छ। अन्यथा उपचारात्मक विधि प्रक्रिया हुँदाहुँदै जबरजस्त असुली प्रक्रिया अपनाइएमा त्यस्ता प्रक्रियामा नगरपालिका जनप्रतिनिधिहरूको उपस्थिति वा रोहबरमा बस्ने कार्यमा पुनर्विचार गर्नुपर्ने बाध्यता सिर्जना हुने अवस्थातर्फ सम्बन्धित बैंक तथा वित्तीय संस्थाको ध्यानाकर्षण समेत गराइएको छ। गण्डकी प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिका र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई ओपीडी र प्रयोगशाला सेवा निशुल्क दिने घोषणा गरेको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम मार्फत प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई प्रदेश सरकार मातहतका अस्पताल तथा आयुर्वेद स्वास्थ्य केन्द्रमा निशुल्क सेवा दिने घोषणा गरेको हो। सरकारले मृगौला पीडितका लागि डायलासिस गर्न पालो कुर्नु नपर्ने अवस्था बनाउने पनि घोषणा गरेको छ। गण्डकीमा डायलासिस सेवा नागरिकको स्वास्थ्यमा टेवा भन्ने अवधारणालाई मूर्त रूप दिँदै डायलासिसका लागि पालो कुर्नुपर्ने अवस्थालाई शून्यमा झार्ने सरकारले बताएको हो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले गोर्खाको आँपीपल अस्पताल र बागलुङको बुर्तिवाङ स्वास्थ्य केन्द्रलाई प्रदेश सरकार मातहत ल्याउन पहल गर्ने बताए। गण्डकी सरकारले क्यान्सरको उपचारमा 1 लाख रुपियाँसम्मको थप आर्थिक सहायता प्रदान गर्ने भएको छ। गर्भवती, सुत्केरी महिला तथा नवजात शिशुहरूलाई आपतकालीन स्वास्थ्य अवस्थामा उद्धारका लागि एयर एम्बुलेन्सको व्यवस्था गर्ने, स्वास्थ्य संस्था बाहिर सुत्केरी हुने दरलाई शून्यमा झार्दै संस्थागत सुत्केरी प्रदेश बनाउन विशेष अभियान सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। गण्डकी सरकारले मुटु रोगसँग सम्बन्धित विशेषज्ञ अस्पताल पोखरामा स्थापना गर्ने, सुविधा सम्पन्न बाल अस्पताल सञ्चालनका लागि साझेदारी गर्ने नीति तथा कार्यक्रममा समेटिएको छ। त्यस्तै विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम तथा विद्यालय नर्स कार्यक्रमलाई विस्तार गर्ने, दुर्घटनाबाट हुने क्षति न्यूनीकरण गर्न अस्पतालको क्षमता अभिवृद्धि गरी तनहुँ, स्याङ्जा र बागलुङमा प्राथमिक ट्रमा उपचार केन्द्र स्थापना गर्ने सरकारले घोषणा गरेको छ। प्रदेश सरकारले प्रदेशभित्रका सबै स्वास्थ्य संस्थामा निशुल्क स्यानिटरी प्याड वितरणको व्यवस्था गर्ने जनाएको छ। म्याग्दी गाउँपालिकाको आयोजना तथा गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्चको समन्वयमा सञ्चालित नाटक मञ्चन तथा अभिनय कला प्रशिक्षण कार्यक्रम गरिएको छ। म्याग्दीको जनगणपति माध्यमिक विद्यालयमा मञ्चका अध्यक्ष आकाश अधिकारीको अध्यक्षतामा भएको समापन कार्यक्रममा म्याग्दी गाउँपालिकाका प्रमुख श्री प्रसाद श्रेष्ठले नाटक आयोजना गर्न पाएकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा गाउँपालिका भित्रै नाटक निर्माण गरी मञ्चन गर्ने जानकारी दिए। प्रमुख प्रशिक्षक प्राज्ञ पुरु लम्साले विद्यार्थीले थोरै समयमा धेरै कुरा सिक्न सकेको र नाटकलाई निरन्तरता दिएको अवस्थामा नाटकबाट जीवन निर्वाह गर्न सकिने धारणा राखे। गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्चका अध्यक्ष आकाश अधिकारीले
आजका बालबालिकालाई उपयुक्त शिक्षा भयो भने जुनसुकै कुराहरू सहजै सिक्न सक्ने हुँदा यस क्षेत्रका विद्यार्थीहरूले भविष्यमा नाटकको निर्माण गरेको हेर्ने धोको रहेको बताए। तनहुँ जिल्लाभित्रबाट 8 विद्यालयका 24 जना विद्यार्थीको सहभागिता रहेको थियो। समापन कार्यक्रममा टुकराज अधिकारी, महेश भट्टराई, प्रशिक्षक पुरु लम्साल, रामनाथ अधिकारी, केशवराज घिमिरे, चतुर्भुज अधिकारी, भाग्यशाली ढुङ्गाना, दिवाकर भट्टराई, माधव प्रसाद अधिकारी, कल्पना घिमिरे, अञ्जना तिमेलसिना, हरिश्चन्द्र वाग्ले लगायत 50 बढी साहित्यकार, कलाकार र विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रममा 2 दिनको समयावधिभित्र तयार गरिएको 2 नाटक मञ्चन भएको थियो। पहिले मन्दिर जाने कि शहर सफा गर्न जाने र सार्वजनिक यातायातमा भोग्नु परेको पीडालाई समावेश भएको नाटक बसको यात्रा मञ्चन भएको थियो। समापन कार्यक्रमको सञ्चालन म्याग्दे शिक्षा शाखा प्रमुख महेश भट्टराईले गरेका थिए। यसअघि जेठ 18 गते मिनमावि थर्पुमा र राधा मामी जामुनेमा सामाजिक विकृति विसङ्गति विरुद्धको नाटक संकल्प मञ्चन भएको थियो। आदि इत्यादि टिमको प्रस्तुति रहेको नाटकमा 7 जना कलाकारको अभिनय रहेको थियो। इलाका प्रहरी कार्यालय बन्दीपुरले जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव विरुद्धको सचेतनामूलक कार्यक्रम गरेको छ। आइतबार बन्दीपुर गाउँपालिका वडा नम्बर 2 र 4 मा उक्त कार्यक्रम आयोजना गरेको हो। इलाका प्रहरी कार्यालय बन्दीपुरका प्रहरी अधिकृतहरूबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बन्दीपुर गाउँपालिका वडा नम्बर 2 र 4 मा विभिन्न सङ्घ संस्था, भद्र भलादमी, वडा अध्यक्ष, वडा सदस्यहरू तथा सर्वसाधारणहरू समेतको उपस्थितिमा जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव विरुद्धको सचेतनामूलक कार्यक्रम गरिएको बताइएको छ। वक्ताहरूले जातीय भेदभाव र सामाजिक छुवाछुत समाजको कलङ्कको रूपमा स्थापित भएकाले यसको अन्त्य आवश्यक रहेको बताएका थिए। तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 6 मनपाङमा मनपाङ सामुदायिक होमस्टे सञ्चालनमा आएको छ। गुरुङ समुदायको बाक्लो बसोबास रहेको मनपाङका 22 घरले होमस्टे सञ्चालन गर्ने भएका हुन्। सामुदायिक होमस्टेको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ र उपाध्यक्ष बालकृष्ण घिमिरेले संयुक्त रूपमा केक काटेर शुभारम्भ गरेका हुन्। पर्यटकीय, धार्मिक र सांस्कृतिक दृष्टिकोणले अगाडि रहेको मनपाङमा पाहुनाले सहज रूपमा मनोरञ्जन लिन सक्नेछन्। समुदायलाई होमस्टे सञ्चालनका लागि ज्ञान, सिप, कानुन, पूर्वाधार तथा आत्मविश्वास बढाउनका लागि तालिम दिएको म्याग्दे गाउँपालिकाका अधिकृत प्रदीप नेउपानेले जानकारी दिए। पाहुनालाई खानाको परिकार बनाउन, कुकिङ, सरसफाई, व्यवस्थापन तथा अतिथि सत्कार तालिम विज्ञद्वारा दिएका छौं, नेउपानेले भने। म्याग्दे 6 मा स्थापना भएको होमस्टेबाट स्थानीयले मनज्ञ आमदानी गर्न सक्ने र आन्तरिक तथा बाह्य पर्यटकमा वृद्धि हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जितबहादुर राणाले बताए। वडा अध्यक्ष हिरालाल गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रममा पालिका अध्यक्ष श्री प्रसाद श्रेष्ठ, उपाध्यक्ष बालकृष्ण घिमिरे, पर्यटनविद हरिसिंह गुरुङ, प्रमुख प्रशासकीय अधिकृत जितबहादुर राणा लगायतले नमुना होमस्टे निर्माणका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। अन्नपूर्ण आरोहण दिवसको अवसरमा कास्कीको घान्द्रुकमा भएको गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि तनहुँको ठकुरी समाज बाबियो डाँडाले जितेको छ। शनिबार भएको फाइनल खेलमा घान्द्रुक क्लबलाई 3-2 को सेटमा पराजित गर्दै ठकुरी समाजले उपाधि चुमेको हो। उपाधिसँगै ठकुरी समाजले नगद 80,000 रुपियाँ प्राप्त गर्दा उपविजेता घान्द्रुक क्लबले 50,000 रुपियाँमा चित्त बुझायो। प्रतियोगितामा 13 समूहको सहभागिता रहेको थियो। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले म्याराथनसँगै महोत्सव सञ्चालन गरेको थियो। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौं। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। देशका सबै अस्पताललाई कुल शय्याको 10% छुट्याई विपन्न, असहाय, बेवारिसे बिरामीको निःशुल्क उपचार गराउन स्वास्थ्य मन्त्रालयको निर्देशन।
आर्थिक मन्दीका कारण कृषि व्यवसाय गर्ने व्यवसायीलाई तत्कालको सङ्कटबाट बचाउन उल्लेखित उपचारात्मक विधि प्रक्रिया अपनाउन ब्यास नगरपालिकाको आग्रह। र गण्डकी प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिका र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई ओपिडी र प्रयोगशाला सेवा निःशुल्क दिने घोषणा। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।